अब 1.5 लाख कमाइन्छ अब 70-80 हजार खर्चै हुन्छ। के हो यो त, पुरै गम बोकेर जस्तो देख्छ यहाँ पछाडि यो पकेटमा। यो जाइरो कार्ड होइन, जाइरो कार्ड, जाइरो कार्ड दुनियाँदारी। फोरेनर रेजिस्ट्रेन्टहरूलाई चाहिँ अब के हुन्छ भने रातभरि ड्युटी गरे हुन्छ होइन, कामले एकदम थकित भइरहेको हुन्छ, अनि अब स्वाभाविक होइन बिहानै अब 8-9-10-11 बजीबाट 4-5 बजीसम्म लेख्छन् हान्दाखेरि त होइन, दिन रात स्वाभाविक लाग्छ क्या। तपाईँसम्म आएको छ कालेबुङ दिदी पनि दाजुभाइ हल्कोर्के त सन्चै हुनुहुन्छ होला। मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ के भइरहेको रहेछ बाहिर हेर्नु, अहिले चाहिँ गएको हो होइन, गएकोको अहिले ब्रेक छ, अनि ब्रेकमा चाहिँ यसो ताकि खानु भनेर टक्क बाहिर निस्किरहेको हो। गाडी हेर्नु न, गाडी गाडी भइ त कति दामी एरियाको दामीहरू चाहिँ कस्तो हुन्छ भने होइन, बाहिर नै होइन, बाहिर फ्रिडम होइन, मेकअप गर्ने यताउता गर्ने होइन, अनुहार सन्ने हेर्ने पोत्ने सोध्नेहरू जम्मै गर्छ क्या गरेर। र यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ गाउँलेहरू है। रामेश्वर कोही रामेश्वर बिहे लिन आऊ त, जहिले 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 होइन, गएकोमा रक्सी खाएर होइन बोली त्यस्तै हुन्छ है ढेरिका। पसल चल्दाखेरि म छक्क पर्छु है, कति चल्छ आएर होइन, यत्रो छ होइन, यत्रो सानो सटर छ, मान्छेहरू यति आउँछ होइन खानाको लागि, फेरि धेरै धेरै महँगो पनि छैन, 300-400 होइन, यहाँको ताकि साकि भन्ने चाहिँ एकदम लास्ट फेमस छ कि मजाले हेरेँ। चामिजहरूले फेरि यस्तै गुल्यो गुल्यो भनेपछि मर्याप्तै गर्छ चामिजहरू, नि यस्तो खान्छन् कि यस्तो खान्छन् कि के खायो, त्यही भएर अनुहार पनि त्यस्तै भएको हेर्नु न, पुरै गाला गाला, जस्तो खासी हुन्छ नि, जस्तो मिठो हुन्छ नि होइन, जस्तो मिठाई हुन्छ नि त्यस्तै परिकाको कम परेको अनुहार हुन्छ। यहीँ अगाडि चाहिँ होइन बस नरिगो रहेछ, यहीँ अगाडि चाहिँ यहाँबाट पनि होइन नामासामाहरू यताउता जाने रहेछ, जे होस् होइन, जे होस् स्कुलबाट चाहिँ जे होस् सजिलो हुने रहेछ, यहाँबाट होइन कतै जानु पऱ्यो केही गर्नु पऱ्यो भने यहाँबाट बसबाट जान्छ, तर अहिलेसम्म चाहिँ बस चढेको छैन। बस जापानमा आएर चाहिँ बस भन्नाले नि ट्रेनहरू उयो माथि माथि कुदिरहेको हुन्छ, ऊ माथि माथि उता देख्नु भने उता देख्नु भयो के बस चढ्नु होइन, के खाओ खोइ हामीलाई देऊ न यार, हामीलाई देऊ न भने खोइ, ए तिमी एक्लै खाइहालेछ रे, किन खाइहालेछ एक्लै, हामीलाई दिँदैन हेरे गाडी गाते गोदाएर बुर्गाई बुर्गाई भन्छ के पो भन्नु, क्या गरे छोरा चाहिँ भालु खासे कहाँ भालु खासे के भन्छ, किन लम्बु हाल्यो किन, तिमी जापान चाहिँ खास गरी तिमी कसरी आयो क्या मलाई, कहाँ कहाँबाट एप्लाइ गरे भन त, मैले म तिमीलाई देखाउँदिन होइन, जापान जापान आएर चाहिँ अहिले कस्तो पछुतो भइरहेछ कि आफूलाई कस्तो के भइरहेको छ हुन चाहिँ मेरो होइन, न्युङ्गो गएकोमा चाहिँ के थियो भने साथीहरू होइन अरू साथीहरू थियो, अनि यहाँ आएर चाहिँ उहाँ मैले एकदम बेस्ट साथी भेटेको छ होइन, ऊ चाहिँ होइन जहिले क्लब जाउँ क्लब जाउँ क्लब जाउँ क्लब जाउँ भन्छ नि, जाने भने केटाहरू फेरि क्लब जाने भन्दै नि काममा जाने, क्लब जाने भन्दा काममा जाने, कस्तो छ ठिक छ ठिक छ, पैसा कति बच्छ, पैसा अब त्यही हो अब 1.5 लाख कमाइन्छ, अब 70-80 हजार खर्चै हुन्छ, केमा खर्च हुन्छ, चुरोट होइन चुरोट त खाँदैन, चुरोट खाँदैन चुरोट खाँदैन, एकछिन यहाँ रामेश्वरको रामेश्वरको यहाँ मैले इन्टरभ्यू लिएर आएछु क्या, इन्टरभ्यू लिएर आएछु क्या, ए तिमी हेर त फेरि रामेश्वर भएको के काम निकाल त निकाल, कस्तो छैन भने यत्रो काम गर्ने कस्तो छैन भन्छ तिमी, टेरिक यस्तो हेर्छ मान्छे हो, लाज लाज लाग्दैन है हाम्रो अगाडि पैसा माग्नुलाई, यस्तो कमाउँछ यस्तै हो केटा हो, हिसाब चाहिँ राख्दै गर है, 1000 रुपियाँ नदिएको त मैले 15 दिन कसले मैले होइन होला हो,
ठुक्क म भिखारी भनेर केटाहरू नि भिखारी रहेछ तापनमा गरिबीले सताए पैसा भनेको यही हो के हेरौँ ल्याउ न नेपाली 10 रुपियाँ भयो भने यहाँ पैसा होइन सम्धी रामेश्वर छैन पत्याउँदैन है पत्याउँदैन खोइ हेरौँ त यार उसले बुदा पेलातिर राखे होला खोइ भित्र उयो कटेर भित्र कट्यो होला न भित्र उयो उयो छैन नि त बुढाबुढी लाउने कट्यो हुन्छ नि नि ल यता दुलोबाट निक्लिन हाटेछ त पैसा त्यस्तै छ है स्टुडेन्टहरूको हालत के गर्नु पैसा पैसा हुँदैन अब गाह्रो छ गाह्रो छ छिटो भ्याउन आधी चाहिँ एउटा दुईवटा डब्बा चाहिँ खाइदिउँ न केटाहरू फेरि अहिले छक्क पर्छ ल तिनीहरू छैन छैन त हौ पछाडि त रामेश्वर आशिष पछाडि गयो भने के हो यो त पुरै गम बोके जस्तो देख्छ त यहाँ पछाडि पकेटमा यो तिमी दुनियादारी गर्ने भन्दै थियो त अस्ति त नि कहिले खुवाउने भन न माछा माछा तिमीले साँच्चै तिमीले बनाएको माछा राम्रो होइन अब के गर्नु त अब नेपालै जानु त अब त्यो माछा खानको लागि म नेपाल जानु त अब जानु पऱ्यो नि अब खाना अब मन परेको चिज गइदिने हो अब नाचु यसमी आइरहेछ अब कुद्दिने नेपाल अब एक छाक माछा खानको लागि म नेपालै जानु त कस्तो कुरा गरे तिमी आशिष यार कछुवा कछुवा खाना एक कछुवा खायो कछुवा त यहाँ जाने त्योभन्दा नेपालभन्दा राम्रो राम्रो पाउँछ यार तिमीले बनाउने भनेर पो त मैले त अब यहाँ बसिया उयो गरे खाना जानु पऱ्यो कि अब अच्छा हो तिमी चाहिँ भर्खर भर्खर होइन हामी कहाँ भर्खर दुई वर्ष दुई वर्ष हो दुई वर्ष दुई वर्षमा गएको छैन ल्याङ्ग्वेज ल्याङ्ग्वेज छैन भर्खरै जस्तो छ ओयाको दामा भन्नु पनि आउँदैन के गर्नु गाह्रो छ तिमीलाई आउँछ तिमी जान्ने मान्छे थाइल्यान्ड मान्छे तिमी थाइल्यान्ड मान्छे थाइल्यान्ड अफर तिमी थाइल्यान्ड मान्छे हो अब गाह्रो छ नि हो गाह्रो छ गाह्रो छ के भन्यो उसलाई सबै मन पर्छ भलक पौडी खेल्न आउँछ तिमीलाई पौडी तिमीलाई त के खेल्नै पर्दैन मान्छे यत्रो टल्छ होइन पानी त्यस्तो पानी किन राम्रो पानी छ त नेपालको भन्दा राम्रो छ यार के भन्यो तिमीले यार पानी राम्रो छ भने मैले भन्न मतलब के भन्यो के छैन नेपालमा नदीमा आम फाल्दाखेरि बगाएर यो चाहिँ बगाउँदैन त हेर त यत्रो आउँदैन कहाँ बगाउँदैन धारामा त्यो त लाइसेन्स निकाल्नु पर्यो नि त फेरि ए सुमासेन सुमासेन यस्तो यसी हाम्रो ड्रोनी लास्टै यसी छ अब के गर्नु यस्तै छ यार तिमी लास्टै अग्लो भयो यार म भन्दा नि अग्लो भयो क्या तिमीलाई अन्त भात खानु पर्छ घोगी खायो भने अग्लो भइन्छ ए घुगीले घुगीले उयो हुने हो घट्ने हो हेट घुगी त अहिले छ खाएको अनि कहाँ भन्यो कस्तो अहिलेसम्म मैले घुगी खाएको छैन अब होइन घुगी चाहिँ मैले के गर्दाखेरि चाहिँ पहिले कस्तो भने त्यो आर्मी साथीमा भन्छ उनीहरूको लागि ए घुगी खाएर कुद्नुपर्छ इनर्जी आउँछ यताउता हुन्छ भन्छ नि होइन के ल ल ल के भन्नु त तिमीले होइन चौधरीहरूले त धेरै घुगी यस्तो बडो खान्छ होइन पिरो फेरि बबाल बनाउँछ नि त उमालेर के पानीमा पानीमा उमालेर पहिला उसलाई ऊ गर्ने हो म चाहिँ खाना कसरी सक्छ भनेको होइन त मुख है मुखले खाइन्छ यस्तो यस्तो हाम्रो गाउँमा होइन एउटा 10 को थारू भन्नु थियो कि मैले यस्तो गरेर खान्छ कि ठुलोवाला चाहिँ कुरा हो रामेश्वर 10 को थारू भन्नु थियो
होइन मैले वाला हैन के त्यो बारीमा पाउने वाला त्यो खादिनँ के बारीमा पाउने हैन के पानी सानीमा कोलाउलामा पाइन्छ के त्यस्तो बारीमा नि गोगी हुन्छ त तिमी कस्तो कुरा गर्दै त हेर यार पाइन्छ नि हो सँगै गिरा भने त्यो त्यो यत्रो यत्रो जापानमा गएको मान्छे खाइदिन्छ नि त्यस्तो के के भन्छ त्यो तिम्रो त्यो धान रोप्दाखेरि सान सान आउँछ ए खै चिने क्या चिने हौ अहिले कहाँ चिन्नु त म कहाँ त्यो घोगीलाई चिनेर बस्नु त तिमी पनि कस्तो कुरा गर्छौ त्यो जमाना कहाँ भइसक्यो के मान्छेले के बनाइसक्यो त्यो घोगीलाई चिन्नै बस्ने हो त घोगी त खाने हो होइन चिन्ने हो के पढिरहेको छु अब त्यो अनुसार अब थाहा हुन पऱ्यो नि अब हुन त होइन अहिले घोगी नगरौँ हामी चाहिँ अहिले पाँचा साचाहरू मार्ने सार्नेहरू हो घोगी त अहिलेसम्म मैले देखेको छैन तर तिमीले भनिहाल्यो होइन चौधरीहरूले घोगी एकदम दामी खान्छ एकदम राम्रो मनाउँछ भनेर भन न भन तिम्रो यार बाबा त लास्टै हेर्छ नि हुन्थ्यो क्या यहाँ कस्तो नाटेको होइन चौधरी जस्तो देख्दैन यार तिमीले यार यस्तो राम्रो मम्मी चाहिँ हो मम्मी कोरो हुनु बाबा पनि हेर्छ बाबा पनि हेर्छ नि हो त्यही भएर होला यार मलाई चाहिँ बरु चौधरी भन्छ यार कस्तो भन्छ हो कस्तो मलाई चौधरी भन्छ तिमीलाई चौधरी जस्तै देख्दैन अनि त्यो बोलीले मात्र अलिअलि यस्तो चौधरी भन्छ तर बोली फेरि त तिम्रो एकदम नेपाली छ प्योर नेपाली हैन ला कस्तो होइन भने अब न हाँस न नहाँस गर्लफ्रेन्ड कतिवटा छ न राटी भन्न त अस्ति त कस ए मसक मसक मस्किरहेछ त ए किन किन बात गरेछौ रे म कोहीसँग जाँदिनँ भने छैन छैन सिङ्गल तिमी हावा कुरा गर्ने सिङ्गल ल फाइनली आयो है हाम्रो ल यहाँबाट अगाडि खोल्ने हो ल बेलै भएको रहेन छ अझै 45 मिनट जति पुग ल गाइजहरू अब चाहिँ होइन रैला हुन्छ रमाइलो हुन्छ है ठक्क हेर्नु हाम्रो बहिनीहरू ठक्क अगाडि बसिरहेका छन् र बुढो भन्छ ल ल ल ल ल सुन हो तिमी ह्यान्डसम छ ह्यान्डसम छ नि थाहा है कागी मोते नाइ देस आ छु त ये नि ओइते कि त ए कोरे खागी ओरे न तातो मोते नाइ भने न त हौ बिर्से नान्दे युते नाइ युतेरो बुढो बुढो ल ल ल ल केटा हो ल खोइ खोइ मलाई चाहिँ खोइ त हो नि तल ए ठिक म त मेरो बेबीलाई दिँदै खाने हो नि त छेउमा बसेर खाने हो भन्दै होइन होला हौ तिमी फेरि अघि कोकोरो म तपाईँ तपाईँतिर हो तपाईँ नै आना ताना आगे देख्दैछ है थ्याङ्क यू ल एउटा उब्रेछ है मलाई चाहिँ फाइनली सो गाइज हेरे एउटा उब्रेछ एउटा खानु पर्यो है इपाई मेरो इराना कोले वाता कोले वाता इराना हाप्पा हान्बुन
त्यही र हाम्रो चाहिँ एकदम अब यो स्टार्ट छ होइन यहाँबाट अब कति भनेपछि दुई बजीबाट स्टार्ट हुन्छ र जम्मै स्टुडेन्टहरू होइन हाम्रो स्कुलमा पढ्ने स्टुडेन्टहरू चाहिँ हो समथिङ हामी कति भने 20 जति छौँ होइन अनि 20 भएर चाहिँ यसो अब यो आयो भनेको चाहिँ अनि 45 क्लास हो अनि सेन अब सेनमा गएकै त्यस्तो छ है निङ्गो गएकोमा हुँदाखेरि चाहिँ के हुन्थ्यो भने होइन अरू बेला होइन चिकोप हुन्थ्यो यस्तो हुन्थ्यो क्लास बुवाङ हुन्छ ढिलो हुन्छ भनेर अगाडि नै सेन्सी आउँथ्यो अब यहाँ चाहिँ होइन सेन्सनै ढिलो आइदिएर ल खुलेछ है खुलेछ अब यहाँ गएर यसो अब अध्ययन गर्ने के छैन गयो हाम्रो पैसा त्यत्तिकै जानु रहेछ यार हाम्रो ठेरिका यो फोकटेमा है यत्रो कतिलाई 8 लाख रुपियाँ तिरिया छ है 8 लाख रुपियाँ तिरिया छ यस्तै हल्लिँदै जाने रहेछ के बुझ्नु सुन्नु छ नि क्या क्या कहाँ गयो साधु कितना बजे फर्क्या दो घंटा के बाद उधर से चले गया ऊपर चले गया शनिवार जाएंगे नहीं अब तो जाएंगे ठीक होता है ना होता होता है मुझे थोड़ा देना मालिक मालिक क्या कर रहा है सबका है सब किया किसको मुझे मुझे नहीं पता है तू समझ गए समझ गए समझ गए समझ गए समझ निकले है ओ तेरे का मैं तो मोबाइल देख सके ये तो ठीक है मुझे दियो दी दे कितना है प्राइस ए हम तुम्हारा बिग फैन है ना बिग फैन ए हजुर सेन्से ओसोई नै ओसोई खाइसु है अब जाने हो ल अब सर आउनुभयो है अब एटेन्ड गर्ने हो आज हाम्रो सम्झित बोल्नुहुन्न त किन हो किन यस्तो ऊ पनि आज त्यस्तै छ फेरि होइन जम्मै बङ्गालीले उडाइदियो भनेर हो क्या दुइटा कहिले अहिले के अहिले त्यस्तो हेरेर बस्नु एन्टरटेन गर्ने है ल सेन्सेमा भन्छ है फाइनली है यति हो हामी ग्रुपमा है एभरेजमा 20-25 छौँ र अहिले चाहिँ एन्टरटेन भइरहेको छ सरले सेन्सी पनि अन्ड्रेसमा बौला हो त्यो बौला है लास्टै बौला छ फेरि उसलाई होइन टाउकोमा चोट लाग्थ्यो सानो सबैभन्दा धेरै चाहिँ माया तिमी हो हाई सेन्से ल अब एटेन्डेन्ट भयो अब चाहिँ चुली खेल यो बाउ लगाएर फेरि ल रमाइलो छ क्लास चाहिँ रमाइलो हुन्छ रमाइलो के गर्नुपर्छ है फेरि ताबेरो ताबेरो बेदनाम ताबेरो कुनै चिज देखाइदियो होइन हाम्रो उसको सेन्सी हो यस्तो दामी होइन अस्ति मलाई सिजुमै गरिदिनु भएको थियो यस्तो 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 भनेर होइन म चाहिँ छुट्यो हो क्या फेरि होइन त्यो सर्पहरू यता उता गर्ने नानी सितेर जे म सोझी सितेको त है जे म मिजु दासी त ओ
माता ताबे तेरो फाइनली गाइज हेरौँ है केटाहरूले सबै हानिरहेको छ होइन म चाहिँ अनि निक्लिएको त्यहाँबाट किनकि कोस छैन 45 मिनटको 45 मिनटको भयो नि होइन एकदम रमाइलो लाग्छ क्या जस यो कोस बस्नको लागि चाहिँ अनि आज चाहिँ मेरो थोरै काम पनि थियो अनि केटाहरूलाई होइन सरलाई चाहिँ नभन है भनेर चाहिँ अनि निक्लिदिएको है गएको म चाहिँ त्यस्तो अलिकति नहुने रहेछ क्या होइन नियङ्गो गएको जस्तो होइन ए पढ्नेले पढिरहेको हुन्छ होइन नपढ्ने नपढिरहेको हुन्छ हेर्नेले हेरिरहेको हुन्छ होइन यो चाहिँ सेन्टमन गएको चाहिँ नेपालको जस्तै होइन भाइ गएकोहरू हुन्छ नि युनिभर्सिटीहरू हुन्छ नि ब्याचलर हुन्छ नि ब्याचलरमा होइन अब सेन्सेले पढाउने हो सुने सुन्छ होइन कति मेमोरी छ मेमोरीले क्याच गरे गरे हुन्छ र अनि अधिकांश भनेको होइन स्टुडेन्टहरू अब फोरेनरहरू स्टुडेन्टहरूलाई चाहिँ अब के हुन्छ भने रातभरि ड्युटी गरे हुन्छ होइन कामले एकदम थकित भइरहेको हुन्छ अनि अब स्वाभाविक होइन बिहानै अब 8-9-10-11 बजीबाट 4-5 बजीसम्म लेक्चर हान्दाखेरि त होइन निन्द्रा स्वाभाविक लाग्छ क्या किनकि त्यो नाइटको निन्द्रा प्लस यताउता घर फ्यामिलीको टर्चर भयो होइन यताउता अब आफूले के गर्ने कसो गर्ने चाहिँ पुरै दिमाग ह्याङ भइरहेको हुन्छ अनि मान्छेहरू सोध्छन् र अनि भोलि पर्सि अनि चिसोको हुँदाखेरि चाहिँ अलिकति आफूलाई कमारो हुन्छ यहाँ अब त्यो सम्बन्धी जस्तै अब तपाईँले बिजनेस पढ्नु भने बिजनेस सम्बन्धी हेर अब यस्तै हो एक वर्ष त्यसै जान्छ 2 वर्ष त्यसै जान्छ भाषा शास्त्र हुने कुरा आउँदैन है यो स्वाभाविक होइन यो चाहिँ रियल रूपमा तपाईँहरूलाई मैले भने कि भाषा शास्त्र हुँदैन क्या किनकि मलाई पनि सुरुमा अब त्यस्तै लाग्थ्यो र म पनि अहिले इचिनेन्सी हो होइन भर्खर अहिले पढिरहेको 5-6 महिना भयो क्लास स्टार्ट भएको अनि अहिले यस्तो बुझ्दाखेरि चाहिँ ल गऱ्यो भने है गरियो बस्यो भने अहिले छैन अब ल्याङ्ग्वेज स्याङ्ग्वेज हुँदैन पढ्ने छर्ने पनि हुँदैन अब नेपालीसँगै होइन जम्मै अब साथीहरू पनि जम्मै नेपाली भइसकेपछि अब नेपालीहरूसँगै बोल्ने नेपाली नै बोल्ने भइसकेपछि अब ल्याङ्ग्वेज स्याङ्ग्वेज पनि हुँदैन अनि त्यही भएको कारणले कमारो हुन्छ र अनि यसमा चाहिँ सचेत हुनुहोस् होइन ल्याङ्ग्वेज चाहिँ अब आफै बनाउनुहोस् किनकि साथीसँग बोलेर हुन्छ कि बाहिरको अरू अरू बुकहरू हेरेर हुन्छ कि होइन मेन सबैभन्दा ठुलो कुरो ल्याङ्ग्वेज हो कस्तो लाग्यो मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो कालेबाई ब्लग युट्युब च्यानल छ होइन यस्तो सब्सक्राइब गरिदिनुहुन्छ र अनि यस्तै जापान सम्बन्धी भिडियो हेर्नुहुन्छ भने चाहिँ होइन भन्दै यति भन्दै